हेलो गाइस, गुड इभिनिङ। आज चाहिँ सन्डे है, र यो इभिनिङ टाइम म तपाईँहरूसँग आज चाहिँ एकदमै मेरो फेभरेट डिस है, बेस्ट तपाईँहरूलाई देखाउने छु। कोदोको ढेँडो अनि कुखुराको मासु है। ढेँडो कसरी बनाइन्छ, ढेँडोको प्रोसेसिङ पनि, अनि आज चाहिँ सरप्राइज मेरो खोलेदाइ टिम पनि आइरहेको छ, साथीहरू अर्णव, विकी अनि डोमिनिक पनि एकछिनमा आइपुग्ने आँटेको छ है। र उनीहरूसँग पनि भेटघाट, अनि उनीहरूलाई पनि आज त्यही बेस्ट डिस खुवाउने है मेरो प्लानिङ छ। र केही क्षणमा तपाईँहरूसँग भेट्ने छु। बाई बाई। हेलो गाइज, मेरो साथीहरू आइसकिसक्यो है, खोलेदाई टिम। अभी अभी मेरा घर पे पहुँच गया है विकी, अर्णव एन्ड डोमिनिक। और हम लोग बहुत दिन के बाद, बहुत महीने के बाद अभी इधर एक साथ मिले हैं। और आज बहुत काम है, बहुत डिस्कस करना है, क्या करना है, और असार 15 के लिए भी थोड़ा डिस्कसिंग करना है। और अभी अभी पहुंच गया और हम लोग कॉफ़ी पी रहे हैं। और विकी कैसे चला इतना दिन? दामी भयो है, दामी भयो। अरूभन्दा पनि अब खोलेदाइ सकेर त केटालाई भेट्नु अब गाह्रो भयो। पानी के अरे कुरीमा मासा लु यस्तो लुक्यो, हम्बर हान्दा नस्किने नि त। अर्णव, यस के छ अन्त तिम्रो? ठिकठाक ठिकठाकै छ, राम्रै छ, राम्रै चल्दैछ, एकदम दामी लाग्दैछ, खाली खाली छ, एनर्जाइज्ड। डोमिनिकको चाहिँ अलिक हाम्रो साथी चाहिँ है, डरलाग्दो के अरे डरलाग्दो आइडिया अब डोमिनिक है, के मास्टर है ऊ चाहिँ अब अहिले चाहिँ पिक मास्टर, पिक मास्टर हुन आँटेको छ है। अन्त डोमिनिक कस्तो भयो आफ्टर खोलेदाई? खोलेदाई अब आराम भइरहेछ, अब रिल्याक्स। बहुत दिनको बादमा भेटेँ है, फेरि पनि यसरी सामसिङबाट विकी साथी, अनि हाम्रो अर्णव साथी गुवाहाटीबाट, उनी पनि ऊ सामसिङमै बस्छ। अन्त यही हाम्रो साथी डोमिनिक र म त भेटिबस्छौँ है कोही कोही बेला, तर पनि अब यसरी भेटेर बसेर बात गर्ने टाइम चाहिँ पाएको थिएनौँ। आज हामी है यसरी भेटेर बात गर्ने टाइम पाएको छौँ। हामी निश्चय पनि फेरि पनि तपाईँहरूसँग जुड्ने छौँ है, साथीहरूसँग लिएर है। ओके, तपाईँहरूलाई यो इभिनिङ टाइममा फेरि पनि के भन्नु है, के भन्नु, फेरि पनि भेटौँ है। ओके, अफकोर्स हामी भेट्ने नै छौँ असार 15 है, त्यसको प्लानिङहरू पनि आज हामी डिस्कस गर्नेछौँ असार 15 अब बेसी पनि छैन, 2-3 महिना बाद है। ओके, बाई बाई। हेलो सबैजनालाई है, आज चाहिँ म चाहिँ यहाँ हामी आमा र म चाहिँ कोदो पिँदैछौँ, हाते मेल है यो चाहिँ, मेल चलाइरहेको छौँ। आज चाहिँ हामी कोदोको ढेँडो खानुको लागि है। अन्त आजको कोदोको ढेँडो र बस्तीको कुखुराको सुपसँग चाहिँ कोदोको ढेँडो खाउँ भनेर चाहिँ आमा र म आज चाहिँ कोदो पिँदै गरेको है। र तपाईँहरूलाई हामी म देखाउने छु अहिले भरे है, कोदोको ढेँडो आज खाइन्छ है बिनिता अनि आमा। हेलो गाइज, अब हामी है आमाले ढेँडो बनाउनु हुँदैछ, कराई बसिसकेको छ, आगो पनि बल्दैछ है, कोदोको ढेँडोको लागि रेडी। पिठो यहाँ अघि पिसेर रेडी गर्नुभएको छ, यो कोदोको पिठो है, यहाँ हेर्नुहोस् कोदोको पिठो रेडी भइसकेको छ। अब यो पानी उम्लेर हाल्छ है आमा, पानी उम्लेर चामल हालेपछि चाहिँ, चामल पाकेपछि चामल पाकेर चाहिँ यो लगाएर चाहिँ त्यो यस्तो चलाउनुलाई चाहिँ ओढार्नु भन्छ होइन, त्यहाँदेखि ओढार्नुपर्छ है, दाबिलोले ओढाल्नुपर्छ। यो चाहिँ दाबिलो बाँसको, यसले ओढार्नुपर्छ। ल, प्रतीक्षा सास्नु होला तपाईँहरूलाई, अझै हामीले देखाउनेछौँ। पानी उम्लिँदैछ है, पानी उम्लिँदैछ, रेडी। अलरेडी चामल लगाइसकिसकेको छ है, अब यो पाक्नुको लागि 10-15 मिनट लाग्छ है, त्यहाँदेखि पाकेपछि चाहिँ हामी यो पिठो लाग्नेछ। फ्यात्तै बनाउनु हुँदैन अरे है, कम्ती चुर चाहिँ पाक्नु हुँदैन होला होइन आमा। त्यसपछि चाहिँ कोदोको यो पिठो लगाएर चाहिँ ढेँडो तयारी हुन्छ है। अहिले चाहिँ चामल पाक्दैछ तातो पानीमा, पिठोको मात्रै पनि हुन्छ है? हुन्छ नि, त्यस्तै पिठोको मात्रै चाहिँ
यस्तो कम्ति पानी लाग्यो अनि त यस्तोले यो गर्दै निकाल्छ भन्छ म चाहिँ जान्दिनँ हामी चाहिँ यसरी यसै मारेको मारे भात हुन्छ हो हजुर यो चामल लगाएको छ पिठोको मात्रै चाहिँ कति भात हुन्छ उयो पर बस्तीकोहरूले त्यसरी पोखाएर खान्थ्यो नि मकैको पनि ढेँडो हुन्छ नि हुन्छ नि मकैको चामलको ढेँडो हुन्छ है जानु भने दामी हुन्छ तर केही लाउनु साह्रो यसको खोइ यसको दाँत काट्नु पर्छ किसिम अहिलेको नानीहरूले चाहिँ जान्दैन ढेँडो पकाउनु जान्दैन यतैकोले अरू टाउनतिरकोले पनि केही विचार यतैको नानीहरूले जान्दैन तपाईँले चाहिँ ढेँडो खानु मनपर्छ हजुर हामी त ढेँडो खाइ खाइ पहिला त खालि मकै कोदोको ढेँडो अहिलेको नानीहरू खाँदैन त्यति कोदो पनि अब उपाय छैन मकै अलिअलि हुन्छ कोही कोही बेला एक दुई साग मैले बनाइदिएँ भने खान्छन् अब जान्दैन नानीहरूले केलाउनै जान्दैन केलाउनु जानेन र दाँतहरू नै मिठै हुँदैन मकैको त भात पनि त मिठो हुँदैन नि त है हजुर तर दाँत पुरा रोपाउनुपर्छ ढेँडो पकाउनु पनि जान्यो भने मात्रै नभए मिठै हुँदैन मलाई चाहिँ पुरा इच्छा लाग्छ मकैको चामलको भात खानु चाहिँ म कहिले खाएको छैन मकैको चामलको भात चाहिँ हजुर छ नि यहाँ मकैको चामल त मिसाएर पकाएर खानु दामी हुन्छ नि त्यो चाहिँ मलाई एकदमै हाम्रो आमाले पनि पुरा रहर गर्छ ढेँडो कोदोको रोटी खानु हो हजुर अन्त मलाई पनि पुरा मनपर्छ ढेँडो खानु कोदोको रोटीहरू खानु हो अन्त तर आमाले चाहिँ त्यो मकैको चाहिँ जान्नुहुन्न आमाले पनि केलाउनु जान्नुहुन्न होला सायद हो अन्त आमाले पनि खालि कोदोको चाहिँ यसरी नै बनाउनुहुन्छ आमाले चामल लगाइकन कोही कोही बेला मात्रै हुन्छ अब त्यो कोही कोही बेला अब जुरेको बेलामा अब अब पहिला पहिला चाहिँ अब डेली खान्थ्यो हो अब त अझ ढेँडो खानु लागि त जुराउनु पर्छ अब दिन दिन बार जुराएर ए नानीहरू मन पराउँदैन फेरि पकाउनु गाह्रो लाग्छ हौ बुहारीहरू खालि जाउँ पकाउँ यो हो कि कुखुरालाई दिएर दिएर हेर न मकैको चामल मिठो छैन म सिमी नखाएको यस्तो निकाल्दैन नि अहिले नानीहरू यसमा चाहिँ एउटै दाँत हुँदैन मकैको जुन चाहिँ त्यो नाथ्री हुन्छ नि पलाउने क्या पलाउने त्यो सानो चुच्चो यतापट्टि ठुलो हुन्छ उतापट्टि सानो चुच्चोमा चाहिँ त्यो चुच्चो चाहिँ दाँत हुन्छ त्यसलाई चाहिँ दाँत भन्छ क्या जुन चाहिँ पलाउने भाग पिठो भएदेखि म पकाइदिने थिएँ नि पिठो छैन मकैको चामल खस्रो चाहिँ यो धानको चामलसँग हुन्छ यो चाहिँ मसिनो मैले पिठोसँग खाने बनाएको कि निकै भएको थियो त कुखुरालाई अस्ति मसिनो चल्ला हुँदा अलिअलि चुर चाहिँ पाकेको हुनु परेन है हजुर साह्रै गलत भयो भने त मलाई पनि मिठै लाग्दैन चुर चाहिँ पाक्नुपर्छ यो पिठो चाहिँ कति हाल्नुपर्छ भने त्यसको चाहिँ हिसाब अब यो अब ओडाल्दै अब कति लाग्छ हो हजुर ए हालेको हालेकै यो फुटाको फुटाकै है हजुर अब त्यो कति पानीले फरक ढिलो हुन्छ त्यो हो चलाउँदै यो सबै डल्ला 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 उठेको त पिठै हुन्छ नि यो सबै चलाउँदै चलाउनु पर्छ कोदोको ढिँडो रेडी हुँदैछ आज सन्डे स्पेसल है इभिनिङ टाइमको यसरी बनाउँछ ढिँडो चाहिँ है हेर्नुहोस् हामीलाई त्यस्तो आउँदैन आमाहरूलाई मात्रै फाइनल्ली रेडी भयो यो चाहिँ है उठाएर अब लास्टली चलाएर मजाले मिलाएर है यो चाहिँ रेडी भयो कोदोको ढेँडो यो आजको वाचि पाइयो है साथीहरू वाचि पारे सुप कोदोको ढेँडोको सुप ए रेडी रहेछ अब त खाए पनि खेल्दैछु कसले जित्छ अब बेसी छैन अब अहिले बेसन आउँछ त छालि नै बेसनले पुरा मरिहाल्छ कति बजी छालि योपालि त्यही 20 वटा जस्तो छ कुखुराको मासु रेडी है अब यसमा हामी तिताइहाल्नेछौँ तिताइहालेर चाहिँ तितेको सुप खानेछौँ हेर्नुहोस् कुखुराको मासु बस्तीको कुखुराको मासु रेडी भयो है यो चाहिँ तिते है यो चाहिँ कुखुराको मासु कुखुरा चाहिँ झन्डै 4 किलोको थिएछ हौ ए झुट्ला मात्रै थिएछ है सानो तर सुप खानु मिठो हुन्छ जस्तो हो
Halo Vicky. Halo. Hamro kitchen ma aaja naya pauna haru hai. Naya haina hamro puranai ho. Purano khole dai team ko hamro pauna sathi haru. Pauna kina bhanu sathi. Hamro family members. Yes, Arnab. Yani ra chai madam Binita le chai yani ra pakaunu hudai chha aaja kukra ko masu ko soup. Sup hamro ready bhayo hai sup dali sakyo aba desi ghiu halnu aatek cha hai oh ghiu gayo sup halera hai aba ready bhayo jedoka cha sabaudaini hunchani yacha hello yes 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 hami chai aju kukra ko sup ani kodo ko dhedo suru bhayo hai हाम्रो साथी भिकी स्यामसिङ बडा आज साथीहरुले पनि अब यो फेस प्लेट को साइडमा राख्नु न नुन नुन त कलर पनि सानो भएको छ यो त ठिक भएको छ दाजु दिदा कुराको ढेरो वाओ एक कुरा ढेरो कुराको सु ल खुदो ढेरो डल्ले यहाँ चाहिँ हाम्रो अनन्त फ्रम गुवाहाटी को मान्छेले पनि ढेरो खादैछ ढेरो खानु हुँदैछ Mito lagi yo. Biki dah kerja favorite ada ya. Belle kok sani ya. Yo dehro je, asal kalau aku kiri belama deh kanjai. Do, elai je, amin je, mail macam PC kau ina yo, kudo je. Belle kau amai. Belle. Jangan kau mampir nero ya. Jadi kita pito cale lah. Yo je camal mixer. Entah apa aje je macam ni apa. Sari dia orang kahwin naik, kerja belakang tu dia orang. Terus apa lagi yang dia orang? Sama je dia belakang ni. Kau tak faham apa? Mungkin orang betul betul macam mana betul betul lah. Dia tak betul betul dia kahwin. Baik. Entah alih cakap dia orang. Dia ni kahwin cakap. Makai tu dia orang. Makai tu dia orang. Malay kau le, lo wah. Mak, mau ke mana tu? Kamu juga. Apa yang kerja? Apa yang kerja? Bawa ni jangan dina dedo. Apa yang kebuat dia leh? Ada nak apa ni? Dia dedo tu. Apa amal lima tu bawa ni juga. Normalan tu. Supaya kan. Ada. Ada tu amal lima ni jenis bawa dedo. Hei, mana jenis bawa? Ramu sate itu ni apa? Supaya kan. Selah. Anu mana? Supaya kan. Sate itu ni apa? Dedo kan ni bayar. Entah ni je. Jadi kalau disun tapi lekuk tu laksa, kami guna nolai. Anu nolai, mana juga tu terus, bila soalnya. Aliyo kanu lagi, mana jero, ama mama kos tu bila soalnya. Ini tu, pay pun laksa. Aliyo tu dua belas tu sun, dani ya dia rotu ta, medicine. Bawaan leca, abah, lami jangan macam mana dia cek abah. Pay laksa. Thanks to God. Mana pun cepat kerja kerja ni, yo kanu lagi aja bukan macam. USA tiro makan uta. Orang dah try kan? Sakin jadi lah. Supaya dami baca. Terima kasih Binita like. Ini dia dia. Orang kain supaya dami panai dia tu. Supaya. Kukras yang ni bagus ni supaya tak pernah baca aman. Masih nak bantu supaya? Aku lagi buat dia lagi. Supaya panai dia. Tapi kita mandi kalian tu. Sabtu, sabtu ni dah ni tu, ada esok ni. Kau tiada tu ya, dah tak? Tiga malam. Tiga malam.
साथीलाई देखेर साथीको आँट बढ्दैछ एकदम है खतरनाक डल्ले खोर्सानी पनि सकिसक्यो मैले पाँच वटा निकालेको थिएँ नि एउटा मात्रै छ दुई वटा छ हो यता चाहिँ हाँस्नु मात्रै बिचरा एल्कोहलले मात्रै मात्र भनेको सुनेको थियो है आज त ढेँडोले मात्रै यस्तो लागेन केही छैन केही छैन यो चाहिँ ढेँडोले मातेको देख लु सक्यो कसको हाम्रो खाली चार खेप सेस कराई पनि सेस यता अलिकति हुनु आँटेको छ फिनिस लाइनमा छ यता चाहिँ भइहाल्ला नि अगाको जस्तो फिल भयो कि दुधे अनुहार मात्रै भरियो त्यो पनि भन्नु पऱ्यो नि त्यही त नि लासा रस के भन्छ मलाई राखिदिएन हेर्नुहोस् है सबै खायो